नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले दसैँ पनि नजिकै आइसक्यो। दसैँको लागि खल्पी अमिलो पिरो टक्क अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त हामीलाई पाकेको काँक्रा चाहिन्छ। सुरुमा मैले बजारबाट ल्याएको छु एउटा काँक्रा। अब चाहिँ हामीले खुर्किनु पर्छ यसरी पखालीवरी। अब यसरी खुर्किँदा चाहिँ अचार नरम हुन्छ। अब हजुरलाई नखुर्की बनाउनु मन लाग्छ भने अचार त हुन्छ। पहिला माहरूले पनि यसरी खुर्किएर नै बनाउनुहुन्थ्यो। सजिलो हुन्छ खुर्किनु पनि यसरी। कस्तो राम्रो हुन्छ हेर्नुहोस् त खुर्किँदाखेरि। अब हामीले चाहिँ फेदपट्टि काट्नुपर्छ। अब यसरी घोड्दाखेरि चाहिँ तितो जान्छ भन्ने भनाइ छ। अब हामीले चाहिँ दुईटा पारे सुरुमा, त्यस पछाडि तीनटा पारेर काट्दैछु लामो लामो पारेर। अब गुदी निकाल्नुपर्छ। काँक्राको गुदी नराखी नै बनाउने हो। हजुरहरूले गुदीको पनि अचार बनाएर खान सकिन्छ, फ्याक्नु पर्दैन। अब चाहिँ हामीले काट्नुपर्छ। मैले चाहिँ छड्के पारेर काट्दैछु। अब हजुरहरूलाई कसरी सजिलो लाग्छ, सिधा काट्दा पनि हुन्छ, छड्के काट्दा पनि हुन्छ, तर काट्नु चाहिँ पर्छ काँक्रालाई। यसरी काट्दा चाहिँ मसलाहरू पस्छ भित्रसम्म। ल हेर्नुहोस् त यसरी हामीले सबै काट्नुपर्छ। चाना चाना पारेर हामीले सिधा सिधा काट्दा पनि हुन्छ। अब आफूलाई कत्रो पिस मनपर्छ त्यही अनुसार काट्नु होला। काँक्राको अचार चाहिँ असाध्यै मिठो हुन्छ, बनाउनु पनि सजिलो छ। तर हामीले यसरी काट्नुपर्छ। हेर्नुहोस् त मसला चाहिँ पस्छ भित्रसम्म यसरी काट्दा। ल मैले सबै पनि काटेर सकिसकेँ। ल नाङ्लोमा राखेर मैले एक घाम सुकाइसकेँ कौसीमा लगेर। खुर्सानी पनि मसिनो पारेर काटेर सुकाएको सँगै। अब अचार बनाउनको लागि मैले सबै सामग्रीहरू तयार पारिसकेको छु। अब एउटा प्यान बसाइसकेँ ग्यासमाथि। प्यान तात्तिसक्यो। अब मेथी दाना राख्दैछु 2 चम्चा। खल्पी अचारमा चाहिँ मेथी र तोरी चाहिँ नछुटाउनु होला। मिठो हुन्छ यसरी मेथी खल्पी। अरू मसला पनि राख्नुपर्छ, तर दुईटा चाहिँ छुटाउनै नहुने मसलाहरू हो। अब मेथी अलिक ढिलो पाक्छ। मैले मेथी भुटेको, त्यस पछाडि म धनियाँ पनि राख्दैछु 3 चम्चा हो धनियाँ चाहिँ। धनियाँ चाहिँ अलिक बढी नै राख्नुपर्छ अरू मसलाभन्दा। त्यस पछाडि जिरा दाना 2 चम्चा। एकैचोटि राख्दा कुनै डढ्छ कुनै पाक्दैन भनेर मैले चाहिँ यसरी राखेको हो। अब सौफ 2 चम्चा। रातो रातो भएपछि चाहिँ हुन्छ, धेरै भुट्नु पनि पर्दैन। ल हेर्नुहोस् त भुटेको मसला चाहिँ मिठो बास्ना आउँछ अचारमा। मैले भुटेर पनि सकिसकेँ। अब त्यही तातो प्यानमा चाहिँ म तोरीको दाना 3 चम्चा राखेर भुट्दैछु। तोरी छिट्टो डढ्छ, त्यस कारणले गर्दा तातोमा मात्रै भुट्दा पनि पाक्छ। म चाहिँ सँगै राख्दिनँ कि पछिबाट राख्छु। यो तोरी हो। तोरीले पनि अमिलो हुन्छ अचार। अब सेलाउनु राखेर चाहिँ पिस्नुको लागि रेडी भइसक्यो। ल हजुरहरूले मिक्सर जाएर पिसे नि हुन्छ, सिलौटामा पिसे पनि हुन्छ। आफूलाई जुनमा सजिलो लाग्छ पिस्नु होला। मैले चाहिँ मिक्सीमा हालेर पिस्दैछु। अब तोरी पनि त्यही राखेर पिस्नुपर्छ। सजिलो पनि छ, मिठो पनि हुन्छ यसरी बनाएको अचार चाहिँ। ल हेर्नुहोस् त पिसेर पनि सकिसकेँ मैले। मसिनो भयो भने चाहिँ मसला मजाले लाग्छ सबैतिर। एउटा बटुकोमा खन्याउँदैछु मसला। ल मैले अब अचार मोल्नको लागि लिइसकेँ खोर्सानी र काँक्राको। अब चाहिँ हामीले नुन 2 चम्चा राखेको छु। नुन चाहिँ अलिक बढी नै राख्नुपर्छ, अब अमिलो हुन्छ त्यस कारण नुन बढी चाहिन्छ। बेसार मसला चम्चाले 1 चम्चा, सानो चम्चाले।
कश्मिरी धुलो खोर्सानी हो। अब धेरै पिरो त हुँदैन, कलरको लागि हो। अब हजुरहरूलाई मन पर्दैन भने चाहिँ नराख्दा पनि हुन्छ, तर कलर राम्रो आउँछ। अब मसला अघि पिसेको मसला हो। अचारमा मसला चाहिँ धेरै नै मिठो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई कति मनपर्छ त्यति नै राख्दा हुन्छ। मैले 3 चम्चा राखेको छु, ठुलै चम्चाले, चिया चम्चाले। यो चाहिँ सर्स्यु हो। मैले सर्स्यु पनि अलिअलि तताएर मैले बोक्रा मात्रै निकालेर दरदर बनाएको नाङ्लोमा, अनि यसको बोक्रा फ्यालेको, दुधै फक्ल्टा पारेर। सर्स्यु राख्दा पनि मिठो हुन्छ। यसरी के अरे बोक्रा निकालेर मसिनो पार्नु पर्दैन। यो चाहिँ तोरीको सर्स्युको तेल हो। हजुरहरूले तोरी सर्स्यु जुन लाउँदा नि हुन्छ, तर अचारमा चाहिँ भरिसक्के चाहिँ तोरी र सर्स्यु लाउनु होला। सनफ्लावरहरू चाहिँ नलाउनु होला। तोरीको तेलमै मिठो हुन्छ। अब मजाले मोल्नुपर्छ हामीले, सबैतिर मसला लाग्ने गरेर। अब दसैँ नजिक आइसक्यो। अब दसैँमा मासु खाँदा खाँदा अमन हुन्छ, मुख नमिठो हुन्छ। त्यस कारणले यो अमिलो अचार टक्क बनाएर राखेर हामीले झिकेर खानु असाध्यै मिठो हुन्छ, मुख पनि मिठो हुन्छ। आउने पाहुनाहरूलाई पनि टक्क अचार दिँदा मिठो हुन्छ। अब तेल राख्नुपर्छ। तेल चाहिँ मजाले नै राख्छु म चाहिँ। अब अहिले 3 चम्चा राखिसकेको छु सुरुमा, म पछिबाट फेरि राख्छु। तेल भयो भने चाहिँ अचार बिग्रिँदैन। अहिले काँक्रा अब निस्किसकेको छ बजारमा, पाकेको काँक्राहरू। अब त्यसै कारणले गर्दा यसरी बनाएर राख्यो भने चाहिँ थपक्क झिकेर खानु पनि सजिलो हुन्छ। आउने पाहुनाहरूलाई पनि दिनु मिठो पनि हुन्छ। अब काँक्राको अचार मैले थोरै अब 1 चम्चा जति चाहिँ कश्मिरी धुलो खोर्सानी थप्दैछु। अलिक पुगेन जस्तो लाग्यो, थप्दैछु। अब फेरि मिक्स गर्नुपर्छ, मजाले चलाउनुपर्छ। अब अहिले घाम पनि लाग्दैछ, यतिखेर चाहिँ अचार हाल्दा बिग्रिँदैन। एक घाम मात्रै सुकाएर हाल्दा हुन्छ। हेर्नुहोस् त कस्तो मजाले सबै मोलिसकेँ मैले। अब एउटा सुक्खा बोतल लिनुपर्छ, पानी नभएको। त्यस पछाडि चाहिँ मैले राख्दैछु हातले नै यसरी सबै थिची राख्नुपर्छ। अनि भरि पनि राख्नु हुँदैन, फेरि पानी आउँछ र उम्लिएर माथि आउँछ, तेल आउँछ, पोखिन्छ। त्यस कारणले ठिक्क राख्नुपर्छ। 4-5 दिनमा चाहिँ खल्पी रेडी भएर हामीले खायौँ पनि, मिठो भयो। हजुरहरूलाई पनि सर्भ गरेर देखाउँदैछु। हजुरहरू नि यसरी नै बनाएर खानुहोला, अवश्य मन पर्नेछ। भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।